दिमाग पनि शरीरका अन्य अङ्ग जस्तै हो। यसलाई स्वस्थ र राम्रो अवस्थामा राख्नको लागि स्वस्थ जीवनशैली अपनाउनु पर्छ। हाम्रो दिमागले ठिक तरिकाले काम नगर्दा वा कमजोर हुन थाल्दा हामीलाई केही संकेतहरू पठाउँछ। ती संकेतहरूलाई हामीले व्यवस्था गर्नु हुँदैन। त्यस्तो हुन थाल्यो भने दिमागी स्वास्थ्यलाई ध्यान दिनुपर्ने आवश्यकता छ भनेर बुझ्नु पर्दछ। दिमाग कमजोर हुँदा देखिने संकेतहरू के हुन् त? के कस्तो खालको संकेत देखिँदा हामीलाई दिमाग कमजोर भएको थाहा हुन्छ त? आज हामी यसैको बारेमा जानकारी दिनेछौँ। अब लागौ विषयवस्तुतर्फ नै। यी 5 संकेत देखिए भने सम्झनुहोस् तपाईँको दिमाग कमजोर हुँदैछ। पहिलो संकेत छ आवेग भए पनि ठिक काम गर्न नसक्नु। तपाईँ आवेगमा काम गर्ने यानि कि इम्पल्सिभ खालको व्यक्ति हुनुहुन्छ, तर ठिकसँग काम गर्न सकिरहनु भएको छैन। अनि काम गरेपछि पछुताउने गर्नुभएको छ भने तपाईँको दिमागले सही तरिकाले काम गरिरहेको छैन भनी बुझ्नु पर्दछ। दोस्रो संकेत छ ऊर्जा स्तर घट्नु। दिमाग स्वस्थ हुँदा उसले आफ्नो कामको आवश्यकताका लागि ऊर्जा उत्पादन गर्छ, तर हाम्रा केही खराब बानीहरूले यो ऊर्जालाई सिद्ध्याइदिन्छन्। अति गुलियो डब्बामा राखिएका प्रोसेस्ड खानाको अत्याधिक सेवन र अस्वस्थ बोसोयुक्त खानेकुरा, जान रक्सी अनि व्यायामको कमी जस्ता बानीले मस्तिष्कमा खराब असर पार्छन्। तेस्रो संकेत छ जतिखेर पनि तनावमा रहनु। जतिखेर पनि चिन्ता पालेर बस्दा स्वास्थ्य बिग्रिन्छ। धेरै तनाव हुँदा शरीरले कार्टिसोल हर्मोनको उत्पादन सुरु गर्छ। यो हर्मोन लगातार भन्दा शरीर र दिमाग दुवैलाई खराब असर गर्छ। तपाईँमा यस्तो भइरहेको छ भने चिकित्सकसँग परामर्श गर्नुहोस्। चौथो संकेत छ जतिखेर पनि मुड अफ हुनु। जतिखेर पनि मुड अफ हुने वा लो फिल गर्ने अवस्था आएमा तपाईँको दिमागले थप सहायता खोजेको संकेत दिन्छ। यसलाई सुधार्नका लागि चिकित्सकको परामर्श लिनुहोस्। मुड ठिक भएमा स्वस्थ हुनुहुनेछ। 5 संकेत छ 10 वर्ष पुरानो कुरा याद नरहनु। उमेर बढ्दै जाँदा स्मरण शक्ति हराउँदै जान्छ र समस्या बढ्छ। तपाईँको दिमाग स्वस्थ छ भने निकै पुराना कुरा पनि सम्झिन सक्नुहुनेछ। यदि तपाईँको दिमागमा समस्याहरू आइरहेका छन् भने तपाईँलाई पुराना कुराहरू सम्झन कठिन हुनेछ।